जय नेपाल सत्य सेवा सुरक्षणम आदरणीय दर्शकबिन 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरियन टेलिभिजन इटहरीको सहकार्यमा निर्माण गरिएको प्रहरी कार्यक्रमहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रदेश 1 भरिका मुख्य घटना सम्बन्धीका समाचारहरू, प्रहरी गतिविधि सम्बन्धीका समाचारहरूका साथै कार्यक्रमको दोस्रो खण्डमा जबरजस्तीकरणीको घटना न्यूनीकरण सम्बन्धी तयार पारिएको जनचेतनामूलक वृत्तचित्र लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ अपराध सम्बन्धी समाचारबाट। यो साता लागौसत ब्राउन सुगर र गाँजा ओसार पसारमा संलग्न एक महिलासहित 6 जनालाई प्रहरले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मेचीनगर नगरपालिका 7 नयाँ बसपार्क बस्ने 22 वर्षीय रोजिना आले खड्का, मेचीनगर 10 बस्ने 31 वर्षीय प्रदीप आले मगर, मेचीनगर 8 का 20 वर्षीय प्रसन्न राजवंशी, मेचीनगर 1 का 44 वर्षीय पदमबहादुर दर्जी, 23 वर्षीय चरण लामिछाने र भारत दार्जिलिङका 27 वर्षीय अनु प्रधान रहेका छन्। विशेष सूचनाको आधारमा लागौसत नियन्त्रण ब्युरो काँकडभिट्टा र इलाका प्रहरी कार्यालय काँकडभिट्टाबाट खटिएको प्रहरी टोलीले गत 24 गते भारतबाट नेपालतर्फ आउँदै गरेकी खड्कालाई 2 ग्राम ब्राउन सुगरसहित पक्राउ गरेको हो। यसैगरी मगर र राजवंशीलाई 27 गते बेलुका 13 ग्राम लागौसत खैरो हेरोइनसहित पक्राउ गरेको थियो। यस्तै दर्जी र लामिछानेलाई लागौसत गाँजासहित 24 गते राति प्रहरी चौकी तिरिङ खोलाबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरले 3 किलोग्राम गाँजा बरामद गरेको थियो। यसैगरी दार्जिलिङका अनु प्रधान 26 गते बेलुका काँकडभिट्टाको मेची पुलबाट 6 ग्राम लागौसत ब्राउन सुगरसहित पक्राउ परेका हुन्। यसरी लागौसत ब्राउन सुगर र गाँजासहित पक्राउ परेका उनीहरूको सम्बन्धमा सम्बन्धित कार्यालयहरूबाट थप अनुसन्धान भइरहेको छ। सुनको सिक्री घाँटीबाट थुतेर भाग्ने बारा जितपुर नगरपालिका 9 बस्ने 20 वर्षीय निरज रायलाई इलाका प्रहरी कार्य धुलाबारले पक्राउ गरेको छ। असार 24 गते झापाको मेचीनगर नगरपालिका 9 धुलाबारी बस्ने 50 वर्षीय गीता अधिकारीले घाँटीमा लगाएको सुनको सिक्री थुतेर भाग्नेको भन्ने सूचना पाए लगत्तै तत्काल खटिएको प्रहरी टोलले रायलाई पक्राउ गरेको हो। रायले बजारमा किनमेल गरिरहेकी अधिकारीले घाँटीमा लगाएको 1.5 तोलाको सुनको सिक्री थुतेर भागेका थिए। यसरी दिन दहाडै चोरीमा संलग्न रहेका रायलाई पक्राउ गरी घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय धुलाबारले जनाएको छ। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 5 का 57 वर्षीय सुब्बा कामीको हत्या आरोपमा कामीकै श्रीमती र अर्का 1 जना व्यक्तिलाई जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले पक्राउ गरेको छ। असार 25 गते राति श्रीमान श्रीमती सँगै सुतेकोमा 26 गते बिहान श्रीमान मृत अवस्थामा रहेको भन्ने खबर प्राप्त भएसँगै जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुबाट प्रहरी टोली खटिगई अनुसन्धान सुरु गरेको थियो। प्रारम्भिक अनुसन्धानको क्रममा कामीको शरीरमा केही शङ्कास्पद चोटपटक रहेको पाइएसँगै सूक्ष्म अनुसन्धान गरेको प्रहरी टोलीले हत्यामा संलग्न रहेको आरोपमा 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा कामीकै श्रीमती 55 वर्षीय बुदा माया विक र स्थानीय 53 वर्षीय निमा तामाङ रहेका छन्। पक्राउ परेका 2 जना र मृतक समेत बेलुका सँगै बसेर मादक पदार्थ सेवन गरेको र मादक पदार्थ सेवनकै क्रममा घरायसी विषयमा वाद विवाद हुँदा मादक पदार्थको सनकमा कामीको हत्या भएको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। हत्याको आरोपमा पक्राउ परेका 2 जनाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले थप अनुसन्धान गरिरहेको छ। छुरा प्रहार गरी बालकलाई हत्या गरेको आरोपमा अर्का 1 जना बालकलाई प्रहरले पक्राउ गरेको छ। असार 28 गते सुनसरीको रामधुनी नगरपालिका 6 सुवानाका 16 वर्षीय बालकलाई छुरा प्रहार गरी हत्या गरेको आरोपमा स्थानीय 17 वर्षीय 1 बालकलाई प्रहरले पक्राउ गरेको हो। 28 गते बिहान 7:15 बजेको समयमा घरैमा सुतिरहेका चन्द्र सदाको 16 वर्षीय छोरा विवेक सदालाई स्थानीय 17 वर्षीय बालकले सुतिरहेकै स्थानमा गई पेटमा छुरा प्रहार गरी घाइते बनाएको भन्ने सूचना प्राप्त भएसँगै इलाका प्रहरी कार्यालय पक्कलीबाट प्रहरी टोली खटिगई घाइतेलाई उपचारको लागि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाएकोमा उपचारको क्रममा मृत्यु भएको थियो।
घाइते भएका बालकको मृत्यु भएसँगै घटनामा संलग्न रहेका बालकलाई घटनामा प्रयोग भएको छुरासहित पक्राउ गरी थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय पकलीले जनाएको छ। झापाको भद्रपुर नगरपालिका 5 का 18 वर्षीय मोहम्मद प्यारे र भद्रपुर नगरपालिका 6 का 19 वर्षीय वरुण सहनी मोबाइल चोरीको आरोपमा पक्राउ परेका छन् भने प्यारेको साथबाट पिस्तोलमा लाग्ने 80 राउन्ड गोली समेत बरामद भएको छ। यही असार 24 गते राति पुरानो भद्रपुरमा राजु अग्रवालले सञ्चालन गर्दै आएको प्रियङ्का मोबाइल पसलबाट पसलभित्र रहेका विभिन्न कम्पनीका मोबाइल 29 थान, घडी 2 थान र नगद 61,500 समेत गरी जम्मा 5,18,200 रुपियाँ मूल्य बराबरको चोरी भएको थियो। पसलको सटर फोडेर लाखौं रुपियाँ बराबरको सामान र नगद समेत चोरी भएको भन्ने सूचना पाएसँगै लगत्तै चोरीमा संलग्न व्यक्तिको खोजतलासमा खटिएको प्रहरी टोलीले प्यारेलाई 28 गते राति पक्राउ गरेको हो। पक्राउ परेका व्यक्तिलाई सोधपुछ र अनुसन्धान गर्ने क्रममा चोरी भएका मध्ये 1 थान मोबाइल, मोबाइलको चार्जर 27 थान र प्यारेको घरबाट 80 राउन्ड पिस्तोलको गोली बरामद भएको हो। यसैगरी सोही घटनाका संलग्न सहनीलाई 26 थान मोबाइलसहित सिराहाको मिर्सैयाबाट पक्राउ गरेको हो। यसका साथै उनीहरूले सटर फुटाउन प्रयोग गरेको रड र पसलमा लगाएको तोडिएको ताला समेत बरामद भएको र घटना सम्बन्धमा अन्य थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। अब प्रहरी गतिविधि सम्बन्धी समाचार। दक्ष प्रहरी जनशक्ति उत्पादनमा विशेष जोड दिन प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक सुदीप गिरीले बताउनु भएको छ। प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको निरीक्षण भ्रमणको क्रममा कार्यरत केन्द्रका समादेशक, प्रहरी कर्मचारीहरू तथा प्रशिक्षार्थी प्रहरीहरूलाई निर्देशन दिनुहुँदै उहाँले उक्त कुरा बताउनु भएको हो। शून्य सहनशीलताको अक्षरशः पालना गर्दै प्रविधि मैत्री, प्रमाण र परिणाममुखी अनुसन्धान पद्धति अहिलेको आवश्यकता रहेको बताउँदै तालिमका सुरुवाती दिनदेखि नै उक्त कुरामा विशेष ध्यान दिई प्रशिक्षार्थीहरूलाई प्रशिक्षण दिन समेत तालिम केन्द्रका समादेशक तथा प्रशिक्षकहरूलाई विशेष निर्देशन दिनुभयो। यसैगरी यसै हप्ता प्रदेश प्रहरी प्रमुख प्रणमणि गिरीले प्रदेश प्रहरी गण विराटनगर, विशेष सुरक्षा गण दुहबी, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरी र जिल्ला प्रहरी कार्यालय उदयपुरको समेत निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुहुँदै उहाँले अनैतिक र आचरण विपरीत कार्य गर्ने कुनै पनि प्रहरी कर्मचारीहरूलाई क्षम्य नहुने बताउनु भएको छ। यसैगरी आन्तरिक व्यवस्थापन तथा प्रहरी कर्मचारीको मनोबल उच्च राखी प्रहरीको क्षमता वृद्धि गरी आर्थिक पारदर्शिता र प्रहरी कार्यप्रतिको जवाफदेहितामा विशेष जोड दिन र विपद व्यवस्थापन लगायतका कार्यमा विशेष सक्रियताका साथै भिड नियन्त्रण तथा प्रहरी कारबाहीमा कति पनि विचलित नभई आम नागरिकहरूको जीवधनको सुरक्षामा सदैव अग्रपङ्क्तिमा रहन समेत उहाँले निर्देशन दिनुभयो। यसका साथै राजमार्ग तथा दुर्घटना सम्भावित स्थानहरूमा चेक पोइन्ट राखी चेक जाँच गरेमा सरित दुर्घटनालाई न्यूनीकरण गर्न सकिने हुँदा सोही अनुसार गर्न र बल प्रयोग गर्दा बल प्रयोगका सिद्धान्तलाई आत्मसात गर्दै कार्य गर्न तथा विपद व्यवस्थापनमा नेपाल प्रहरी अग्रपङ्क्तिमा रही खटिँदै जनजनको सुरक्षा गर्नुपर्ने हुँदा 24 घण्टा तयारी अवस्थामा रहन समेत निर्देशन दिनुभयो। यसका साथै प्रणमणि गिरीले राम्रो काम गर्ने प्रहरी कर्मचारीलाई तत्काल पुरस्कृत गरिने र आचरण विपरीत कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई कारबाही गरिने समेत प्रश्न पार्नुभयो। कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत छ जबरजस्तीकरणीको घटना न्यूनीकरण सम्बन्धी तयार पारिएको जनचेतनामूलक वृत्तचित्र। बेच्ने खोइ कता लाने प्लान गरिरहेको थियो तिनीहरू हैन। अनुसन्धानमा खुलेका कुराहरू सम्पूर्ण कुरो जुन मिसिनमा छ त्यो अनुसारकै फैसला आइरहेको पनि छ। प्रतिवादीको परवाना पर्ने सम्भावनाहरू रहन्छ, त्यसले गर्दा परवाना नष्ट हुन्छ। त्यो कुरा अर्का परवानाको सुरक्षाको कुरो त्यहाँ छ। अहिले घरमा बस्या भए चाहिँ यस्तो हुन्थेन जस्तो लाग्यो क्या, किनकि यस्तो मलाई सबैले हेप्थ्यो होला क्या। तर यता सुन्न आयो मलाई लाग्छ मलाई गडले नै पुर्याएको होला क्या यस्तो राम्रो ठाउँमा। यस्ता घटना हुन नदिनका लागि वा न्यूनीकरणका लागि छोरीसँगै छोरालाई पनि संस्कारी बनाउन जरुरी छ। तपाईले जहाँ जाँदाखेरि पनि 100मा फोन गर्नुभयो भने
तपाईँ तुरुन्त प्रहरीबाट रेस्पोन्स हुन्छ। वाउ वेलकम मिस ग्रीष्मा। तपाईँ को हो? दिवाकर उर्फ नमस्ते दिवाकर। तपाईँ दिवाकर त होइन। मलाई यहाँ दिवाकरले भेट्न बोलाएको थियो, तर त्यो मेरो फेक आइडी थियो। रियल आइडी तिम्रो अगाडि हाजिर छ। तिमी र म एउटा गेम खेलौँ है? गेम? कस्तो गेम? आऊ आऊ। तिम्रो जवानी मलाई दिन्छौ कि? मलाई छोडिदिनुहोस्, मलाई प्लिज छोडिदिनुहोस्। तँलाई छोड्ने भाइ यहाँ बोलाउँथे म। मलाई छोडिदिनुहोस्। बचाऊ! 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 मुलुकी अपराध संहिता 2074 अनुसार कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा मन्जुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला वा बालिकालाई जबरजस्ती करणी गरेको मानिनेछ। जबरजस्ती करणीले जीवनभर पीडा दिन्छ। मुलुकी अपराध संहिता 2074 ले व्यवस्था गरे अनुसार जबरजस्ती करणी गरेमा अपराधको प्रकृति र महिलाको उमेर अनुसार कम्तीमा 7 वर्षदेखि जन्म कैदसम्मको सजाय हुने व्यवस्था रहेको पाइन्छ।
प्रचलित कानूनले वैवाहिक सम्बन्धमा समेत जबरजस्ती करनी भएमा 5 वर्षसम्मको कैद सजाय तोकेको छ। अपराध तथ्याङ्कलाई विश्लेषण गर्दा यस आर्थिक वर्ष 2078-79 को अन्त्यसम्ममा कुल 18,754 अपराधका घटनाहरूमध्ये 2139 घटना जबरजस्ती करनी सम्बन्धी रहेका छन्, जुन कुल अपराधको 11.35% रहेको देखिन्छ भने गत आर्थिक वर्ष 2077-78 मा 13.41% घटना भएको देखिन्छ। पीडितको उमेर समूह अनुसार हेर्दा 3 आर्थिक वर्षमा 10 वर्षभन्दा कम उमेरको 12%, 10 देखि 18 वर्षसम्मको 53.09%, 19 देखि 60 वर्षसम्मको 33.63% र 60 वर्षभन्दा माथिको 1.28% पीडित रहेको देखिन्छ। बुबा तथा दाजु, हजुरबुबा, काका, मामा लगायत घर परिवार र नजिकका नातेदारबाट नै धेरैजसो जबरजस्ती करनीका घटना भइरहेको तथ्याङ्कले देखाउँछ। विगत 3 आर्थिक वर्षको तथ्याङ्क अनुसार कुल घटनाको 6.65% घटना घर परिवारको सदस्यबाट, 74.8% घटना आफन्त, साथीभाइ, परिचितबाट र 18.55% घटना अपरिचितबाट भएको देखिन्छ। सानो बच्चाहरूले तत्काल भन्दैनन् केही पनि, परिवारभित्रको अथवा चाहिँ चिनेजानेकै वरिपरिका मान्छेहरू हुन्छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ उसले प्रतिकार गर्न नसक्ने, भन्न नसक्ने कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई अब सानोतिनो लोभ प्रलोभन दिएर तर्साएर थर्काएर पनि चाहिँ पीडित बनाउने गरिएको पाइन्छ। एउटा ठुलै दाइ थियो एकदमै होइन, अनि चाहिँ त्यसपछि त्यो पनि रहेछ, अनि आऊ ट्याक्सीभित्र बस, अनि ठ्याक्कै ट्याक्सीभित्र पनि बसाइहाल्यो न, ट्याक्सी पनि उसले कुनै पार्क सार्क लगेको होला होइन, ठान्डा थियो, लास्टमा होटेलमा लगेर होइन तिनीहरूले फेरि भएर यस्तो जबरजस्ती गर्यो होइन, त्यो रक्सी खुवाएर, अनि त्यसपछि चाहिँ अनि त्यही होटेलमै थियो होइन, अनि त्यसले चाहिँ तिनीहरूले चाहिँ खोइ केही पनि मलाई घर पुर्याइदियो, म यस्तो ठाउँ हेरेकै थिएँ त्यो होटेलका, ऊ त्यहाँ एयरपोर्ट नेरी रहेछ होइन, नाम पनि मलाई थाहा नै थिएन होइन। अनि त्यसपछि चाहिँ त्यसले अनि घर पुर्याइदियो, कोही पनि मानिरहेकै थिएन, उल्टै मलाई बेच्ने खोइ कता लाने प्लान गरिरहेको थियो तिनीहरू होइन। अनि त्यसपछि चाहिँ दाइले खोइ त्यो गुगलको एउटा उयो म्याप हुन्छ नि, त्यो खोइ कता ठाउँ भनेर त्यो पत्ता लगाउने हो, त्यही भएर होइन दाइ खोज्दै खोज्दै आउनुभयो। अनि त्यसपछि पुलिसहरूलाई पनि लिएर आउनु भएको थियो, अनि त्यसपछि चाहिँ त्यही गौशालाको पुलिस स्टेसनमा त्यो रातिखेरमा होसमा थिएन, ठ्याक्कै त्यतै लगाएर रहेछ। अनि आँखा खोल्दाखेरि त्यतै थियो होइन, अनि मैले सबै रोएर त्यतै आफ्नो कुराहरू सबै कुरो भनेँ होइन। अनि भनेपछि चाहिँ त्यो केटाहरू सबैलाई लिएर आयो खोजेर, अनि त्यो केटाहरूलाई चाहिँ जेलमा हाल्यो होइन। पुलिसहरूले चाहिँ एकदमै सहयोग गर्यो होइन, अनि पछि त्यस्तो मेरो दुःख पनि बुझिदिनु भयो होइन, अनि जस्तो हालतमा आएको थिएँ उनीहरू पनि अलिकति मसँगै अलिकति दुःख मानिरहेको थियो होइन। त्यसपछि चाहिँ कालीमाटीमा सारिदियो होइन, कालीमाटीमा सार्दाखेरि चाहिँ त्यताको पनि पुलिसहरू एकदमै राम्रो थियो, महिला सेलको मान्छेहरू होइन, अनि यतासम्म ल्याइदियो। म चाहिँ अहिले घरमा बस्या भए चाहिँ यस्तो हुन्थेन जस्तो लाग्यो क्या, किनकि यस्तो मलाई सबैले हेप्थ्यो होला क्या, तर यतासम्म आयो मलाई लाग्छ मलाई गडले नै पुर्याएको होला क्या यस्तो राम्रो ठाउँमा, अनि म हाँस्न सकिरहेको छु। यदि कसैले आफ्नो घर परिवारभित्रकै वा विवाह गर्न नहुने नातामा करनी गरेमा त्यसलाई हाड नातामा करनी भएको मानिन्छ र उक्त करणीमा 3 वर्षदेखि जन्मकैदसम्मको सजाय हुने व्यवस्था रहेको छ। घरभित्रका घटनामा पीडितले विविध कारणवश रिपोर्ट नगरेको घटना समेत प्रहरीको अनुसन्धानमा देखिएको छ। नजिकका आफन्तबाट भएको हिंसाका घटना दबाव र प्रभावमा परि बाहिर नल्याउने प्रविधि अझै रहेकोले अपराध र हिंसाबारे सानै उमेरदेखि नै सचेत गराउनु पर्ने देखिन्छ। यसमा सम्बन्धित अभिभावक र विद्यालयका शिक्षकको प्रमुख भूमिका रहन्छ। अब
विस्थापित भइ नै सकेका हुन्छ होइन। अनि उहाँहरूको चाहिँ के छ, इच्छा के छ, क्षमता के छ, त्यसलाई पनि हामीले चाहिँ विचार गरेर एनालाइसिस गरेर पढ्नुहुन्छ भने चाहिँ हाम्रो साथीकै चाहिँ चिल्ड्रेन होमहरू पनि छन् होइन। अनि साथीले नै चाहिँ पढ्नको लागि चाहिँ पठाउँछौँ, अरू होमहरूसँग पनि हामी कोअर्डिनेसनहरू गर्छौँ। र अब पढ्न नसक्ने ड्रप आउट भएको हुनुहुन्छ होइन, घर फर्किने अवस्था पनि छैन भने उहाँहरूलाई हामी ट्रेनिङहरू दिन्छौँ होइन, रोजगारीमूलक ट्रेनिङहरू दिएर चाहिँ आत्मनिर्भरताको लागि सहयोग गर्छौँ। सँगसँगै हामी बिउ पुँजी भनेर पनि दिन्छौँ। त्यही उहाँले चाहिँ एकदमै ठुलै भव्य केही गर्नुपर्छ भन्ने छैन, सानोतिनो एउटा हुन्छ नि अब बिजनेस व्यापार गरेर पनि आफ्नो खुट्टामा आफ्नो र आफ्नो बालबालिकालाई चाहिँ केही हुने लाइभलीहुडको लागि जीविकापार्जन गर्न सक्ने गरेर चाहिँ सहयोग होस् भनेर हामीले बिउ पुँजीको पनि व्यवस्था गरेर सहयोग गरिरहेको छौँ। समाजकै अग्रज तथा प्रतिष्ठित एवं उच्च पदमा हुने व्यक्तित्व तथा परिवारका सदस्यबाट नै जबरजस्ती करणी जस्तो गम्भीर अपराध गरी कानुनको ढोकासम्म नपुगोस् भनी बीचमै लुकाउनको लागि पहिला फकाउने र नमाने परिवारकै हत्या गर्ने धम्की दिने गरेको र पीडितको हत्या नै समेत भएको घटना प्रहरीको अनुसन्धानबाट देखिन्छ। पहिला सुरुमा उजुरी हुने, त्यसपछि फेरि लेनदेनको हिसाबले चाहिँ मिल्ने, त्यसपछि अब अदालतमा गएर पनि होस्टाइल भइदिने, यस्ताहरू घटनाहरू हामीले देखिरहेका छौँ। चर्चित घटनाहरूमा पनि त्यस्ता किसिमका अवस्थाहरू आएको हामीले पाएका छौँ। तर अदालतले यो कुरोलाई हेर्छ, अनुसन्धानमा खुलेका कुराहरू सम्पूर्ण कुरो जुन मिसिलमा छ त्यो अनुसारकै फैसला आइरहेको पनि छ र चाहिँ प्रमाणले बोल्ने कुरा हो। यो जघन्य अपराध कसैले मिलाउन खोज्दैमा मिल्दैमा अदालतबाट छुट हुँदैन। वर्तमान विश्व सूचना प्रविधिको युग हो। एकातर्फ प्रविधिको प्रयोगबाट निकै ठूलो सफलता मिलेको छ भने अर्कोतर्फ प्रविधिको गलत प्रयोग र अनधिकृत पहुँचका कारण पनि जबरजस्ती करणी लगायतका आपराधिक घटनाहरूमा वृद्धि भएको पाइन्छ। जबरजस्तीकरणीको घटना उजुरीको सम्बन्धमा वास्तविक पीडितहरू उहाँहरू घटना घटे लगत्तै हाम्रो सम्पर्कमा आउनुहुन्छ र घटना घटे पश्चात पनि लामो समय पश्चात उहाँहरू आउने गर्नुभएको छ। जस्तो 4 वर्षसम्म लिभिङ रिलेसनमा बस्ने र 5औं वर्षमा उहाँहरू जबरजस्तीकरणी भयो भनेर पीडित बनेर पनि आएका घटनाहरू छन्। त्यसकारण लामो समय पश्चात पनि उहाँहरू चाहिँ पीडित बनेर हाम्रो सम्पर्कमा आउनुहुन्छ, कार्यालयमा आउनुहुन्छ र हामी उहाँहरू पीडित बनेर आएपछि हामी कानुन बमोजिम अनुसन्धान प्रक्रियालाई अगाडि बढाउँछौँ। विभिन्न देशहरूमा नियमित स्वास्थ्य जाँच, मनोपरामर्शका कार्यक्रमहरू विद्यालय हाता र समुदायमा समेत हुने गर्दछ। यसले आम नागरिकमा सचेतना फैलाउने र अपराध रोकथाममा मद्दत पुर्याउने भएकोले यस्ता कार्यक्रमहरू स्थानीय तहबाट समेत गर्नुपर्ने देखिन्छ। यसबाट बालबालिकालाई गुड टच, ब्याड टच, यौन दुर्व्यवहार तथा अपराधजन्य घटनाबारे सचेत गराउन र यस्ता घटना भएमा रिपोर्ट गर्ने चेतनाको विकास गराउन अपरिहार्य भएको छ। यौन दुर्व्यवहार तथा जबरजस्ती करणी हुनबाट जोगिनको लागि हामीले निम्न कुराहरूको ख्याल गर्नुपर्दछ। बालबालिकाहरू परिवारका सदस्यले चिनाएका व्यक्ति बाहेक अन्यसँग नजिक नहुने, उनीहरूको साथमा कतै नजाने, सँगै बसाउन खोजेमा नबस्ने, केही खानेकुरा दिएमा नखाने। साना नानीहरूलाई सकेसम्म एकै उमेरकासँग खेल्ने बानीको विकास गराउने। आमा बाबुले गर्ने व्यवहार ठिक र त्यही व्यवहार अपरिचित या सामान्य चिन्जानका व्यक्तिले गर्दा के भिन्नता हुन्छ सो बारे सम्झाउने। बालबालिका स्कुल जाँदा होस् या अन्य स्थानबाट घर फर्किएपछि कहाँ गयो, के भयो, कोसँग कुरा गर्यो, कसले के भन्यो जस्ता विषय सामान्य ढंगले सोध्ने र आफ्ना नानीहरू पीडित भए नभएको यकिन गर्ने। यदि कुनै व्यक्तिले साना नानीहरूको निजी अङ्गहरूमा छोएमा अथवा छुने प्रयास गरेमा तुरन्त आफ्ना बुबा आमालाई अथवा स्कुलमा शिक्षकलाई भन्नु पर्छ भनेर सम्झाउने। सामाजिक सञ्जालमा कसैलाई पनि आफ्ना गोप्य तस्बिरहरू नपठाउने। सामाजिक सञ्जालबाट मात्र चिनेको व्यक्तिसँग
भिडियो कल नगर्ने, भेटघाट नगर्ने र यस्ता अन्य कार्यबाट टाढै रहने। यौनजन्य कार्यको लागि आर्थिक प्रलोभन देखाए प्रभावमा पार्न सक्ने भएकोले सचेत रहने र सोको जानकारी समयमै प्रहरीलाई गराउने। कुनै पनि मानिस चाहे चिनेको होस् या नचिनेका, यदि कसैले पटक पटक भेट्न बोलाउने वा कोही नभएको मौका पारेर सिधै आफ्नो जिउमा छुन खोज्दछ भने तुरुन्त प्रतिकार गर्ने र सोको जानकारी विश्वासिलो व्यक्तिलाई गराउने। बालबालिकालाई आत्मरक्षा सम्बन्धी प्रशिक्षण दिने र छोरालाई सानैदेखि नै यौन हिंसा तथा दुराचार गर्नु हुँदैन भन्ने कुरा सिकाउने। यदि कसैले आफूमाथि यौन दुर्व्यवहार र यौन शोषण गरिरहेको छ भने आफूमा मात्र सीमित नराखेर सो कार्यलाई कानुनको माध्यमबाट समाधान गर्ने। विगतमा समेत शक्तिमा रहेकाहरूले गाउँका कमजोर वर्गका छोरी चेलीमाथि दुर्व्यवहार गर्थे भने अहिले धनको आडमा धनाढ्यहरूले यौन शोषण दुर्व्यवहार गरेका घटनाहरू पनि आउने गरेका छन्। कतिपय अवस्थामा धनको उन्मादले आर्थिक प्रलोभन देखाएर अर्काको अस्मिता लुट्ने अपराधिक मनोवृत्तिका मानिस पनि यस समाजमा छन्। त्यसैले हामीले त्यसरी हुन सक्ने अपराध न्यूनीकरणको लागि बेलैमा सचेत हुनु जरुरी छ। पछिल्लो समय जबरजस्ती करणी घटनाका मुद्दा दर्ता भइसकेको अवस्थामा विभिन्न दबाव र प्रभावमा पारी पीडितले अदालतमा बयान फेर्ने समेत गरेको पाइएको छ। पीडित चाहिँ के छ भने को बस्ने ठाउँ हुँदैन, यस्तो छैन भने उसलाई चाहिँ अब जिम्मा लाउने, कहाँ लगेर राख्ने, अब यो पनि समस्याहरू छ। त्यसको लागि चाहिँ अब के छ भने सुरक्षित गृहहरूका लागि नेपाल सरकारबाट केही आफैले गर्न सकेको अवस्था चाहिँ छैन। केही सामाजिक संस्थाहरूलाई छनौट गरेर हामीले चाहिँ अब यो दिएको अवस्थाहरू पनि छ र तिनै संस्थाहरूमा हामीले तिनलाई राखेपछि भोलि बकबदर गर्नदेखि लिएर अरू काउन्सिलिङ, पीडितको उपचारदेखिका हरेक कुराहरूमा सजिलो हुन्छ। त्यो भयो भने उसले चाहिँ संरक्षण साक्षी संरक्षित हुन्छ क्या। नत्र भने फेरि प्रतिकूल हुने सम्भावनाहरू, प्रतिवादीको प्रभाव पर्ने सम्भावनाहरू रहन्छ। त्यसले गर्दा प्रमाण नष्ट हुन्छ। त्यो कुरा अर्का प्रमाणको सुरक्षाको कुरो त्यहाँ छ। बयान चेन्ज गर्ने होइन, जब के अरे जागिर फिर्ता लिने सम्बन्धमा हामी उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्छौँ, पीडितलाई सुरक्षाको अनुभूति दिलाउँछौँ र पीडकको सम्पर्कबाट उहाँहरूलाई चाहिँ हामी टाढा राख्छौँ। नेपालमा अझै पनि जबरजस्ती घटनालाई दबाउने तथा पीडितले सामाजिक अपहेलना बेहोर्नु पर्ने र सो घटना बाहिर आउन नसकेको अवस्था रहेको छ। यसैलाई मध्यनजर गर्दै नेपाल प्रहरीले विभिन्न सचेतनामूलक कार्यक्रम गर्दै पीडितलाई कानुनको ज्ञान प्रदान गरी न्याय तथा क्षतिपूर्ति दिलाउने र पीडकलाई सजायको दायरामा ल्याउने गरेको छ। महिला हिंसा तथा लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलता नीति अवलम्बन गरेको नेपाल प्रहरीले अपराधको पीडकलाई कानुनी दायरामा ल्याउँदै पीडितलाई कानुन बमोजिम सम्मानजनक सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय दिलाउन हर प्रहर प्रयासरत रहेको छ। जङ्गल एकान्त स्थानमा एक्लै दुक्लै नहिँड्ने र यदि बाइचान्स आफूमाथि आक्रमण भइसक्यो भने होइन नजिकको मैले के भन्छ नजिकको आफ्नो प्रहरी कार्यालयहरूको फोनहरू जहिले पनि साथमा राख्नुहोस् र तपाईँले फोन गर्ने अवस्था छ भने फोन गर्नुहोस् र त्यो फोनहरू सबै याद नहुन सक्छ। त्यस कारण तपाईँले जहाँ जाँदाखेरि पनि 100मा फोन गर्नुभयो भने तपाईँ तुरुन्त प्रहरीबाट रेस्पोन्स हुन्छ भने अर्को तपाईँको पुलिस एप छ, पुलिस एपलाई डाउनलोड गर्नुहोस् र त्यसको माध्यमबाट पनि तपाईँहरूलाई चाहिँ तुरुन्त हामी उद्धार गर्न सक्छौँ। प्रचलित कानुनको गलत प्रयोग गरी व्यक्तिगत रिसिभी वा स्वार्थपूर्तिको लागि बदनियतपूर्वक जबरजस्ती करनीको मुद्दा दर्ता गर्ने प्रयास समेत भएको पाइन्छ। यस्ता कार्यलाई निरुत्साहित गर्न प्रहरी अनुसन्धानको आधारमा सम्मानित अदालतले जाहेरवालालाई नै सजाय गरेको घटना समेत सार्वजनिक भएको छ। यसर्थ पीडितलाई न्याय दिलाउन र आपराधिक मनोवृत्तिका व्यक्तिलाई सजाय दिलाई समाजमा शान्ति सुव्यवस्था कायम राख्न नेपाल प्रहरी निरन्तर लागि परेको छ। जबरजस्ती करनी घर बाहिर मात्र होइन, घरभित्रै
आफन्त साथीभाइ र चिने जानेका व्यक्तिहरूबाटै भइरहेको छ। यदि तपाईँ यस्ता घटनाबाट पीडित हुनुहुन्छ भने आफै भित्र दबाएर नराख्नुहोस्। यस्ता घटना हुन नदिनका लागि वा न्यूनीकरणका लागि छोरीसँगै छोरालाई पनि संस्कारी बनाउन जरुरी छ। यदि तपाईँ या तपाईँले चिने जानेका कोही जबरजस्तीकरणी, यौन हिंसा या यौन दुर्व्यवहारको शिकार हुनुभएको छ भने आजै नजिकको प्रहरी कार्यालय, स्थानीय तह, राष्ट्रिय महिला आयोग वा अदालतमा गई मुद्दा दर्ता गराइहाल्नुहोस्। बेलैमा कानुनी उपचारको बाटो अपनाए न्याय अवश्य पाइन्छ। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी। दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भई पत्राचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्राचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, एरिना टेलिभिजन, इटहरी, सुनसरी र मोबाइल सम्पर्कका लागि 98 526 94 444। त्यसै गरी तपाईँलाई प्रहरी सम्बन्धी कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हामीले हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले प्रहरी गतिविधि, समाजमा घटेका विभिन्न अपराधिक घटनाहरूका साथै जनचेतनामूलक सामग्रीहरू सामाजिक सञ्जाल, फेसबुक तथा टिकटकको माध्यमबाट समेत आम नागरिक समक्ष पुर्याउँदै आइरहेको जानकारी गराउँदै अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँको सदा सुखद रहोस्। नमस्ते। जय नेपाल।